हेलो साथीहरु, गुड मर्निङ अनि नमस्कार। यहाँहरुलाई मेरो भिडियोमा स्वागत छ। वेलकम ब्याक टु माई भिडियो। आजको हाम्रो दिन सुरु भइसकेको छ अनि आज हाम्रो यात्रा लामो हुनेवाला छ। तर म यो भिडियो भन्ने चाहिँ छोटो बनाउने प्रयास गर्नेछु। आउनुहोस् अघि बढौं। अघि बढ्ने क्रममा हामी आइपुगेको छौं डुसेलडर्फ नजिकै। पर देखिएको यो डुसेलडर्फको धरहरा र यो हामी अहिले 46 नम्बर हाइवेमा छौं, जुन चाहिँ नि जाम भइराख्ने गर्दछ किनकि यो डुसेलडर्फ शहरभित्र छिर्ने नाका पनि हो। र यतापट्टि देखिएको यो खोला चाहिँ नि राइन रिभर भनिन्छ। यही खोलाको नामबाट पनि यो स्टेटको नाम राखिएको होला, नर्थ राइन वेस्टफालिया भनेर। दिन राम्रो छ, हामी अघि बढ्दै छौं। धेरै टाढा जानु छ। ल जाँदै गरौँ है त। हामी हाम्रो यात्राको क्रममा धेरै नै अघि आइसकेका छौं। हिजो अलिकति ढिलो सुतियो र मेरो आँखा खोलिएकै छैन। हामी अहिले एउटा ट्रक पार्किङमा, अटोबान भन्छ जर्मनमा, हाइवेको छेउमा चाहिँ पार्किङमा रोकेर कफी किन्न जाने विचार गरेका छौं। Hi, good morning. Can I have one Americano, the large one, with some ice, please? For takeaway? For takeaway, yeah. 5.20. Card? वो कफी लिएर आएर हाम्रो यात्रा फेरि निरन्तर हुनेछ। आँखाले चाहिँ कफी मागेको अनुभव गरिरहेको छु। अब कफी लिएर अघि बढ्नु है त। Danke. Coffee small. Oops. So we just had our coffee. We still have like 2 hours more to go. साथीहरु, हाइवेको भिडियो मात्र के बनाउनु जस्तो लाग्छ, तर काम नै हाइवेमा लगभग 200 प्लस किलोमिटर यतिखेर हामीले पार गरिसकेका छौं। कतै खोला, कतै पुल, कतै झरना, कतै उकाली त कतै ओराली गर्दै हामी धेरै अघि आइसकेका छौं। क्यामेराले सबै भिडियोहरू देख्न नसक्ने भएको कारणले गर्दा कति सुन्दर देखिन्छ भन्ने कुरा चाहिँ भिडियोमा देखाउन नसकिने रहेछ। यो रोड हाइवेकै भिडियोहरू हेर्दै हामी अघि बढौँ है त। साथीहरु, रोडको भिडियो हेरेर बोर हुनुभयो, म पनि बोर भएँ। 2.5 घण्टा भइसक्यो गएको छ हाइवेमा है। अब लगभग 1 घण्टा जति बाँकी छ। मैले त अरू केही गर्न मिलेन। तपाईहरु चाहिँ एकछिन मैले हिजो के लोड गरेँ, कहाँ लोड गरेँ र कसरी लोड गरेँ भनेर चाहिँ यो भिडियो हेर्दै गर्नु होला। इन्जोय गर्नुस् ल हिजोको भिडियो। हिजो चाहिँ म लोड गर्न आएको थिएँ डुसेलडर्फ छेउमा नोइस भन्ने ठाउँमा चाहिँ यो र्याप्स जुन हामीले अहिले लिएर गइरहेको छौं। यो र्याप्स चाहिँ नि र्यापेसिडबाट निस्किएको
जुन छोक्रा हुन्छ त्यो छोक्रामा चाहिँ एकदमै धेरै प्रोटिन हुने रहेछ जनावरहरूको लागि चाहिँ धेरै राम्रो खाना हुने रहेछ र त्यसलाई चाहिँ पेलेर धुलो जस्तो बनाइन्छ जसलाई चाहिँ ऱ्याप्स भनिन्छ त्यही लोड गर्न म आएको छु लोड गर्ने क्रममा यसरी यो लोडिङ स्टेसनमा म छिर्दैछु र लोडिङ पनि स्टार्ट भइसकेको छ यहाँ सबै कुरा अटोमेटिक हुन्छ खासै मान्छेहरूको जरुरत हुँदैन आफैले म्यानुअली यो जुन पहेँलो देखिएको छ यसबाट चाहिँ लोडिङ हुने गर्दछ यहाँ मैले अलिकति जुम गरेर पनि देखाएँ र यो आफैले म्यानुअली चलाउनु पर्दछ यो तल माथि दायाँ बायाँ गर्ने र स्टार्ट र स्टप बटन मात्र गर्ने हो निकै नै सजिलो छ यहाँ खासै मान्छेहरूसँग बोलिराख्नु पर्दैन सबै कुरा कम्प्युटराइज्ड हुन्छ यसरी मैले चाहिँ हिजो यहाँ आएर लोड गरेको थिएँ यो ऱ्याफ्ट चाहिँ निकै हलुका हुँदो रहेछ जस कारणले गर्दा धेरै अटिने भयो र यो हाम्रो ट्रेलर सानो भएकोले फुल 25 टन लोड गर्दाखेरि पनि यो ट्रेलर देख्न सक्नुहुन्छ एकदमै फुल छ कतै पनि अलिकति ठाउँ छैन यसरी हिजो नै हामीले आएर चाहिँ लोड गरेर आजको लागि यो ट्रिपको तयारी गरिसकेका थियौँ देख्नुभयो ट्रेलर पछाडि एकदमै फुल छ सो वेलकम ब्याक टु रियालिटी अनि वर्तमान आज हामी यो सुन्दर गाउँमा आइपुगिसकेका छौँ हामी अनलोड गर्ने हाम्रो डेस्टिनेसनको धेरै नै नजिक पुगिसकेका छौँ हामीले हाइवे छोडेर अब गाउँ छिरिसकेका छौँ गाउँका बाटोहरू गाउँका घरहरू कति सुन्दर छन् देख्न सकिन्छ हामी अघि बढ्दै नै छौँ र चाँडै नै हामी हाम्रो डेस्टिनेसनमा पुग्नेवाला छौँ या सो फाइनल्ली हामी हाम्रो डेलिभरी गर्ने ठाउँ हाम्रो डेस्टिनेसनमा आइपुगिसकेका छौँ यहाँ अलिकति कम्प्लिकेटेड रहेछ धेरै ठुलो फार्म रहेछ अब डेलिभरी प्रोसेस र अनलोडिङ प्रोसेस अगाडि बढ्दैछ भिडियो अन्तिमसम्म बसेर हामीलाई अनलोडिङ गर्ने प्रक्रियामा साथ दिनु होला है त That was a bit tricky, but not bad. Yeah. So, it goes up. Yeah. Yeah, then you need to look on the... Okay. Also, you have a look. Yeah, you have a look. We both have a look.
More? Oh, yeah. Yeah. A little bit up. And now you can drive. Like go? Yeah. There is okay on the right? Yeah, look. It's okay? Was a bit difficult, but It's possible. do you mind me that I took the video? The video? Yeah. If you want. No, I take it already. So, yeah, Will all you, good, yeah. I need to know because if you don't like it, I have to delete. Yeah. Alright, that's no problem. Okay, thank you. I started 6 o'clock in the morning, Yeah. but I like this place. It's very beautiful. Yeah. The roads, It's a big farm. it's big fun. I would love to come back again. If you want, you can come over. Yeah, but my chef, Yeah. he have to find me the routes. No. So there is a place to I go here or down there is the If you want, you can drive over back? and then Okay. up there. Drive. You want me to drop you down? No, thank you. I Fix it. Yeah. So we started from inside and it came outside. If we started outside, it would be everywhere. Yeah. So you were correct. Yeah. I do it not from the first time. Yeah. It's your job, yeah? Not sure about I was 10 hours a day. Oh yeah. Every day. Every day, yeah. On the weekend too. On weekend. Oh, I had to
from Monday to Friday, I work 14, 15 hours. But Saturday, Sunday, I don't want to work. Yeah. I want to relax. Yeah. And today is Friday. My brain is already on holiday mode. I have another one to take from here back to Düsseldorf. Ah, yeah. And How then, long do you drive? sorry? How long do you drive? From here to Düsseldorf. Maybe 3. I have to go 1.5 hours now to Uchikan, Yeah. load there, and then to Düsseldorf 1 hour. Oh, yeah. So it's another 3 hours driving and 1 hour loading. It was good to see you. Yeah. Thank you. Thanks a lot. I would love to see you again. Yeah. Ciao. So I go back? Yeah. And You can drive all straight. Yeah. Straight or you drive left. Yeah. Okay. Danke. Bye. हाम्रो यो यात्रामा अन्तिमसम्म साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हाम्रो अनलोडिङ सकिएसँगै यो भिडियो पनि सकिनै आँटेको छ। अब म यहाँबाट अलमोस्ट 1.5 आवर ड्राइभमा चाहिँ अर्को ठाउँमा गएर लोड गरेर ब्याक टु डुसेल्डोर्फ जानेछु। मेरो दिन त बाँकी नै छ, तर यो भिडियो भन्ने चाहिँ यही सकाउने निधो गरेको छु। अर्को भिडियो नआएसम्मको लागि बिदा लिन चाहन्छु। हस् त, धन्यवाद। See you in the next one. Bye bye. Ciao.